दर्शकबिन भारतको कलकत्तामा एक गर्भवती नेपाली चेली बिजोक अवस्थामा सडकमा भौतारिँदै छ भन्ने खबर पाएपछि हामी रातारात उहाँलाई लिनको लागि कलकत्ता पुगेका छौँ। हेरौँ उहाँलाई कस्तो अवस्थामा भेटिन्छ र कसरी हामी नेपाल लिएर आउन सकिन्छ। सम्पूर्ण विवरण यो भिडियोमा तपाईँहरूमा राख्नेछौँ र यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला। सरो नाम बताउने यी चेलीलाई कसले यसरी कलकत्तामा ल्याएर अलपत्र पारिदियो त? सी नै लेका भाइ, हाम धर्मशाला जाएका धर्म ए हाउडा स्टेसन। अहिले चाहिँ हामी यो के अरे कलकत्ताको धर्मशाला बस स्ट्यान्डमा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना चेलीलाई उद्धार गर्नको लागि हामी कलकत्ता आइपुगेका छौँ। यहाँनिर हामी जाँदैछौँ, यहाँदेखि हाउडा स्टेसन गएर त्यो बहिनीलाई खोज्नेछौँ र हामी त्यहाँ पुगिसके पश्चात त्यो बहिनीलाई सायद त्यो हाउडा स्टेसनमा हामी भेट्छौँ भन्ने आशले हामी यति टाढादेखि आइपुगेछौँ र कलकत्ताको यो बस स्ट्यान्डमा आइपुगेको छौँ, धर्मशाला स्टेसन। र हाम्रो साथमा देवेन्द्र लिम्बू यहाँ र म पनि छु र हाम्रो साथी विक्रम लिम्बू आउँदैछ। है त के भन्दैछ? पैसा छैन, पैसा छैन, छैन पैसा, छैन पैसा, छैन छैन, धर्मशाला जाने, धर्मशाला हाउडा, हाउडा स्टेसन, हाउडा स्टेसन। ल अब हाम्रो ढुङ्गालाई घेरै भन्दैछ धर्मशाला र हामीलाई यहाँ यिनीहरूले पैसा पनि माग्दैछन्, दस रुपियाँ दस रुपियाँ भन्दै। पैसा छैन हो, पैसा छैन बहिनी, पैसा छैन बहिनी, पैसा ओ हाउडा स्टेसन कता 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 कति रुपियाँ? पाँच रुपियाँ, पाँच रुपियाँ। एकछिन एकछिन ल, एकछिन है हा बुढी हे, पैसा अरे उसको उसको दे दिया हम नहीं है इतना, आहा भूटान का नहीं है। अरे यार पैसा मागेर हैरान बनाउँदो रहेछ यिनीहरूले त। हम जाना है, हामी यो रेल स्टेसनभित्र आएका छौँ। यो चाहिँ कलकत्ताको हाउडा स्टेसनमा चाहिँ एकजना चेली गर्भवती चेली चाहिँ बिजोक अवस्थामा छ भन्ने कुरा थाहा पाएपछि हाम्रो टिम देवेन्द्र लिम्बूको साथमा हामी आइसकेका छौँ र हामी यहाँ खोज्दैछौँ उहाँलाई कहाँनिर हुनुहुन्छ भन्ने कुरो। हेरौँ कहाँनिर हुनुहुन्छ, सोधौँ खोजौँ है, कहाँनिर हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ, अब यत्रो मान्छेमा कहाँ भेट्ने, टेन्सन भयो अलिकति। दर्शक भाइ, अहिले चाहिँ हामी यो के अरे कलकत्ताको हाउडा स्टेसन, हाउडा रेल स्टेसनमा आएका छौँ, जहाँ चाहिँ एकजना चेली चाहिँ बिजोक अवस्थामा छ भन्ने कुरा चाहिँ हामीले खबर पाइसके पश्चात उहाँलाई उद्धारको लागि रातारात हामी आइपुगेका छौँ र हेरौँ यहाँ कहाँनिर छ। साथमा विक्रम लिम्बू हामी छौँ कलकत्ताको यो के भन्ने छ हडै हाउडा रेल स्टेसन भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ विक्रम लिम्बू मेरो साथमा छ र यहाँबाट चाहिँ हामीले एकजना गर्भवती चेली चाहिँ बिजोक अवस्थामा चाहिँ छ है भन्ने खबर पाइसके पश्चात हामी रातारात कलकत्ता आएर अब लिएर जाँदैछौँ र उहाँलाई नेपाल कता उता हामी चाहिँ अहिले कलकत्ताको गल्ली गल्ली घुमिरहेको अवस्था हो र यहाँनिर देख्न सक्नुहुन्छ एउटा अलिक पुरानो पुरानो बसहरू पनि छ, कता कुन गल्लीबाट कता छिर्ने थाहै छैन। हामी जस्ट घुम्दैछौँ अहिले र यहाँको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ, दुईतिर बसको चेपमा छु म। नमस्ते,
हामीले यी चेलीलाई यही स्टेशनमा भेटिसके पश्चात चेलीले भनिन् कि मेरो पछि केही मान्छेहरू लागेका छन्, चाँडोभन्दा चाँडो हामी निस्किनुपर्छ भनेपछि हामी अलिकति सतर्कता अपनायौँ। जसमा पनि अहिले चाहिँ हामी यो कलकत्ताबाट चाहिँ हिँडिसक्यौँ र दुःख सुख अब सिट त पाएन, यसरी दुःख सुख घुस्रिँदै घुस्रिँदै जाँदैछौँ र हाम्रो चेलीलाई चाहिँ लिएर हामी नेपालतर्फ जाँदैछौँ। उहाँ चाहिँ एकदमै बिजोग अवस्थामा हुनुहुन्छ र उहाँलाई उद्धार गरेर नेपालसम्म लिएर जाँदैछौँ र उहाँलाई कहाँ राख्ने, अब को कसकोमा छोड्ने भन्ने विषयमा अझै पनि हामी अन्यल छौँ। किनभने अब उहाँको यहाँ बाँच्ने आधारै नभइसके पश्चात हामीले दायाँ बायाँ केही नसोचिकन हामी सिधै कलकत्ता आएर उहाँलाई यहाँबाट लिएर जाँदै गरेको अवस्था तपाईँहरूमा अपडेट गर्दैछौँ। अहिले ट्रेनबाट तपाईँहरूमा यो समाचार पस्किरहेको छ र हामी नेपाल पुगिसके पश्चात बहिनीसँग राम्रो कुराकानी गरेर तपाईँहरूमा सबै कुरा जानकारी गराउनेछौँ। दर्शक पनि अहिले चाहिँ रातिको करिब 1 बजेको समय छ, आँखा पनि त्यो सुनिरहेको छ। हाम्रो बहिनी यहाँ देखिरहनु भयो, पछाडि आउँदै हुनुहुन्छ भने हाम्रो देवेन्द्रजी पनि आउँदै हुनुहुन्छ, विक्रम लिम्बू पनि आउँदै हुनुहुन्छ, झोला पनि बोकिराख्नु भएको छ। र अहिले चाहिँ हामी यो एनजिपी न्यू जलपाइगुडी भन्ने ठाउँमा आइपुगेका छौँ कलकत्तादेखि। र 4 बजेको समयमा कति 4 बजीतिर हामी हिँडेथ्यौँ र अब यहाँदेखि हामी निस्किनु छ हामीलाई सिलगढी। यहाँदेखि कति टाइम लाग्छ हेर, बोर्डर खुल्छ खुल्दैन, रातिको समयमा हामीले वेट गर्नुपर्ने हुन्छ। र हामी काँकरभिट्टा पुगिसके पश्चात यो बहिनीलाई अब उहाँको आफन्त खै को भाउजू पनि छ भन्ने कुरा गर्नुहुन्थ्यो, उहाँले फोन उठाउनु भएको छैन भन्ने खालको कुराहरू गर्नुभएको छ भने अब यो बहिनीलाई हामीले नेपाल त लिएर आयौँ, अब उहाँको बुवा आमा अथवा उहाँको आफन्त को को हुनुहुन्छ उहाँहरूले यो भिडियो देखेर हामीलाई सम्पर्क गरिदिनु होला। उहाँ चाहिँ अब जहिले पनि फोन गरेर चाहिँ मेरो यहाँ बाँच्ने आधार भएन, मेरो ज्यान तलमाथि हुने भयो भन्दै रुँदै धेरै पटक फोन गरेको कारणले गर्दा हामी बहिनीलाई लिनको लागि कलकत्ता पुगेका थियौँ र उहाँ आइसके पश्चात अब हामी उहाँलाई सुरक्षित तरिकाले कहाँ राख्न सकिन्छ, कोही पनि अब सम्पर्कमा नआइदिएको कारणले गर्दा कसैले बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु म। हेलो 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 बहिनी, ए हामी इन्डियामा छौँ कि, यहाँ गाडी आवाज आयो, अरे रातिको 1 बजी भइसकेको छ, इन्डियामा छ 1 बजी रातिको भएछ, इन्डियामा छौँ कि, अनि एकजना बहिनीले उधार गर्नुपर्ने थियो, 8 महिनाको गर्भवती रहेछ, पर बन्द गरेको थियो, अनि गुहार मागेर हामी के रहेछ भने उधार गर्नु आएको, पैसा नभएर अलिक बिजोग अवस्थामा भयौँ यहाँ सिलगढीदेखि पर का सिलगढी क्या अरे जलपाइगुडी जलपाइगुडीदेखि यहाँ जलपाइगुडी देखिन्छ जलपाइगुडीमा जलपाइगुडीदेखि काँक्री भित्ता आउने पैसा भएन कि, हामी यहाँ बहिनीलाई लिएर भने अनि केही रहेछ कि, पैसा पनि रहेछ बिचराको 1 रुपियाँ पैसा केही रहेछ, अनि बिजोग रहेछ कि, पैसा थोरै पठाइदेऊ न बहिनी। हजुर अस्ति भिडियो लगाउनु भएको थियो नि उद्धार गर्नु जाने भनेर, बहिनी हो त्यो बहिनीको बिजोग अवस्था भएर मर्छु भनेर भनेको थियो, 8 महिनाको गर्भवती रहेछ, अनि त्यहाँ इन्डियामा गएको रहेछ, उहाँलाई चाहिँ त्यो मान्छेले धोका दिएर भएछ, अब के गर्छ, छोरी मान्छेको जात हो, अब पहिला नगए के अरे अर्काको ठाउँ नगए पनि नहुने, त्यही भएर अब नहेरेपछि अब मर्छु भनिरहेको थियो, अनि मर्छ हामीलाई उद्धार गर सम्पूर्ण नेपालले भनेको थियो, अनि के रहेछ हामी भनेर गएको, उसी त नि 1 रुपियाँ पैसा रहेछ, अनि हामीले पनि 2-3 दिन भयो भातेको आएको छौँ न, त्यो भएर पैसा छैन के, पैसा अब यहाँ इन्डियामा चोर्नु पनि भएन, माग्नु पनि सकिएन होइन, अनि काँक्री भित्ता सामान जाने पैसा पठाउ न ल, पैसा के काँक्री भित्ता सामान जाने पैसा पुगेन के, त्यो भएर अलिकति पठाइदिनु न ल। हुन्छ दाजु, अलिक तपाईँको सधैँ सुन्दै राखेको
त्यो म यतै इन्डियाको फोन पे यहाँ एकजनाको फोन पे पठाइदिन्छु, एकाउन्ट नम्बर पठाइदिन्छु, पठाइदिउँ ल। यहाँ के कति लाग्छ, 3-4 हजार भारु हुने गरी, इन्डियन भारु हुने गरी पठाऊ ल, म नेपाल आएर दिन्छु। ल, सम्पूर्ण नेपाली देश विदेशमा रहने दाजुभाइहरूलाई मेरो यही रिक्वेस्ट गर्छु, मलाई जसरी भए पनि निकालिदिनु। म यहाँ कलकत्तामा छु, कोठामा एकदमै बन्धकमा मलाई राखेछ, बाहिर जानु नि कतै पाउँदैन, घरमा चाबी लाएर राख्छ। नेपाल जान चाहन्छु, सबैलाई म गुहार माग्छु। मम्मी बाबालाई धेरै मिस गरेको छु, दाई भाइहरूलाई पनि जसरी भए पनि मलाई यो निकालिदिनु। मेरो भिडियो हेर्नुहुन्छ भने मलाई हेल्प गर्नु, मेरो गल्ती त भयो होला, मलाई माफ दिनु एकचोटिको लागि। छोरी मान्छे हो, पढाइ घर जानै परेर छ, तर यस्तो बन्धकमा हुन्छ भनेर सोचेको भए, थाहा पाएको भए त कवि यसरी जान्थेन। मर्नु बाहेक मेरो विकल्प केही नै छैन, प्लिज मलाई नेपाल देखाइदिनु। मसँग 1 रुपियाँ पैसा नि छैन, 8 महिनाको पेटमा बच्चा छ। दर्शकबिन, जब एउटा नेपाली चेलीलाई पीडा पर्छ नि, तब हाम्रो सम्पूर्ण नेपालीको चेली जस्तै मान हामी मान्छौँ। दर्शकबिन, हो दर्शकबिन, यी चेलीको सायद गल्ती भयो होला, तर गल्तीको महसुस गर्दै 8 महिनाको बच्चा पेटमा बोकेर म मर्छु भनेर उहाँले यत्रो भन्दाखेरि कसरी हामीले उसलाई सहयोग नगर्ने, कसैले उसलाई हेल्प नगर्ने? दर्शकबिन, जहाँसम्म तपाईँ हामीमा सबैमा गल्ती हुन्छ, गल्तीको महसुस गर्नु नै ठुलो कुरा हो। दर्शकबिन, यी बहिनीले भनिसकेपछि ककसको मन रोयो होला, ककसको चाहिँ मनमा के लागोला? दर्शकबिन, कमेन्ट गर्नुहोला र तपाईँले लाइक सेयर गर्नुहोला। तपाईँले लाग्छ कि यी बहिनीले गल्ती त गर्यो? हो, एउटा चेली भएपछि, छोरी भएपछि छोरी मान्छेले मात्रै कुरा बुझ्छ, जहाँ चाहिँ हुर्केर बढेर पढाइ घरमा विवाह गरेर जान्छन्, आफ्नो आफ्नो कर्म, छोरीको जन्म यस्तै छ कर्म भने जस्तै उहाँको कर्म बिग्रियो, त्यस कारणले यस्तो अवस्थामा आयो कि जहाँ चाहिँ उठ्नु बस्नु नभई मर्नसम्म भएको छ। दर्शकबिन, तिनजुरी अनलाइन, डेली नेपाल र इटोनी न्युजबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, हाम्रो 15 घन्टाको यात्रापछि हामी सिलगढीमा आएको छौँ, एनजिपीमा। दर्शकबिन, हामीसँग पैसा सिद्धियो, पैसा हामीसँग आइसकेछ, पैसा आइसकेछ। यहाँनिर हामीले राति मगाएको थियौँ, पैसा 1 बजे रात मगाएको थियौँ, अहिले उज्यालो भइसकेछ, त्यस कारणले हामी पैसा आइसकेछ, अब हामी सिलगढी आएको छौँ। बहिनी नमस्ते। नमस्ते दादा। अब चाहिँ नेपाल पुग्नको लागि केही घन्टा मात्रै लाग्छ, यहाँ कि 1 घन्टा मात्रै लाग्छ काकालीभित्र पुग्नको लागि? हजुर। कति खुसी हुनुहुन्छ? अब धेरै खुसी छु दादा, अब त मर्छु भन्ने मान्छे बाँच्ने आशा पलायो दादा। आशा पलायो, हजुर। अब मात्रै हामी 1 घन्टामा चाहिँ नेपाल पुग्छौँ होइन? हजुर। अनि नेपाल पुगेपछि तपाईँको बुवा मम्मीलाई नि त एकचोटि कल गर्छौँ होला नि त, नम्बर थाहा छ? नम्बर थाहा छ दादा, सिम छैन। सिम छैन, मुखमा थाहा छ? थाहा छ। ए, अनि नि बहिनी, अब यत्रो दुःख सुख गरेर आयौँ, पैसा थिएन, लु भन्नु त, अब तपाईँले कति दिन यसरी आउँदाखेरि खाना खायौँ कि खायौँ न? खाएँ दादा खाना सबै, तपाईँले राम्रो सुरक्षित छट ल्याउनु भयो। पैसा नभएर एक छाक त खाना खाइएन नि त? हजुर। पैसा थिएन नि त हामीसँग? हजुर। अब पैसा नभएपछि के गर्नु त, अब त्यहाँनिर चोर्नु मिल्दैनछ। हजुर। अनि भन्नुहोस् तपाईँलाई अब कस्तो लागेको छ अहिले, तपाईँको शरीरलाई के भइरहेको छ? धेरै भएको छ दादा, म कति 2 महिनाको बाटोमा बल्ल रेलमा सुतेँ तपाईँहरू भेटेपछि दादा। 2 महिना सुत्नु भएको थिएन? हजुर, सुटेको थिएन, खाएको पनि थिएन राम्रोसँग, धेरै टर्चर हुन्थ्यो दादा। अनि दुई महिना नसुत्दाखेरि तपाईँलाई कस्तो लाग्यो? जस्तै त्यस्तो हुँदैन होला नि त, 2-2 महिना नसुत्दाखेरि त मान्छे मरिन्छ त? होइन दाइ, एकदमै एकछिन सुट्यो भने फेरि बिम्जी हाल्ने, निन्द्रै नलाग्ने, एकदमै मन पोल्ने, अनि अब बाहिर जानु नपाउने, अब बाहिरबाट ताला हुन्थ्यो, कहाँ जाने, घरमा बन्धकमा पुरै। बाथरुममा नुहाउनु गयो भने पनि बाहिरबाट सासूले ढोका खोलिदिने, बाथरुममा राति गयो भने पनि के गर्छस् भने कराउने राति, त पशुको भन्दा धेरै नराम्रो व्यवहार गर्नुहुन्थ्यो। तपाईँलाई अब के गर्नुहुन्छ त, अब तपाईँ कहिले फर्केर जानुहुन्छ त कलकत्ता? अब जाँदैन दाइ, बरु तपाईँको श्रीमानले अनि
फेरि पनि अस्ति म मरिदिन्छु भनेर घटक घटक गर्दै आयो भने त नेपालमा नै जाँदिन दादा बरु म यहीँ बरु यहीँ मर्दिने बरु यहीँ नेपालमै बरु म बच्चाको लागि म पानी बेचेर हुन्छ कि बालुवा चालेर हुन्छ कि गिटी कुटेर बच्चालाई पाल्छु यस्तो बेला र मलाई उसले हेल्प गरेर यस्तो एटन दियो भने टचर दियो भने किन जान्छु जाँदिन म गर्नुहुन्न जान्न दाई मर्छु भन्दा नि जाँदिन अब तपाईँ र पनि त फकाउँछ होला नि त अब बच्चा यता पाइसकेपछि त आहा बच्चा नि नेपालमा गएर पाइदिएछ अब बच्चा चाहिँ ल्याउनु पर्यो भनेर चाहिँ पुरा आयो नि त पढमा के छ उहाँको केही छैन दाई केही पनि छैन आधार कार्ड बनाइदिएको छैन केही पनि छैन त्यही बच्चाको कार्ड बनाइदिएको छ त्यही सुई लगाएको त्यति बगेर लगाएको कार्डहरू छ त्यही हो मैले कति रिक्वेस्ट गरेँ मेरो आधार कार्ड बनाइदिएँ त्यो म्यारिज पेपर बनाइदिएँ तर बनाइदिएन यस्तै गर्नुहुन रहेछ मलाई फकायो झुटो आँसु देखायो आश्वासन देखायो झुटो माया गर्यो झुटो माया गर्यो लास्टमा यस्तो भयो यस्तो बेला हुन छोड्यो यस्तो यस्तो चाहिँ के भन्नुहुन्छ तपाईँ सम्पूर्ण पाली चेलीबेटीलाई के भन्नुहुन्छ कहिले पनि झुटो आश्वासन झुटो मायामा नपर्नु बुझेर बिहे गर्नु भन्छु म छिट्टो विश्वास नगर्नु यत्रो ठुलो मन्दिरमा कसम खाएर बिहे गर्यो तेरो प्रुफ प्रमाण के छ भनेर भन् कत्रो मन्दिरमा तपाईँले विवाह गर्नुभयो यत्रो काठमाडौँमा गरेको पशुपति मन्दिरमा गएर सबै कुरा गर्यो के के दिनुभयो त ती मन्दिरको बाहुन बाहुनलाई 10-15 हजार पैसा दियो उसले चाहिँ मलाई बोलायो बोलाएपछि मन्दिर डाइरेक्ट लग्यो अनि फुल माला किन्यो त्यस पछाडि लग्यो लगेपछि बाहुनलाई भन्यो उसले अनि मैले हाफ पैसा दिएँ उसको हाफ पैसा अनि त्यसकै कति कति दिनुभयो जम्मा 15 हजार जति दिउँ बाहुनलाई तपाईँले चाहिँ हाफ पैसा किन दिनुपर्ने भने उसको माया छ नि त सबै उसले दिन्थ्यो त नि त्यहाँ त्यहाँबाट नि माया कस्तो छ बुझ्नु पर्दैन म त सोचिनँ दाइ लाटो मान्छे जस्तो गयो नि म त उसले मलाई सच्चा माया गर्थ्यो त्यो म त यही मात्रै सोच्यो यत्रो ठुलो मन्दिरमा बिहे गरेको उसले गर्नु लागेको छ विश्वासले त होला भन्यो पशुपतिमा त्यो हजुर अनि बाहुनले एउटा म्यारिजको त्यो पेपर बनाइदिनु भयो त्यस पछाडि उयो गर्यो मलाई कति रुयो भात खाएन म तिमीलाई कहिले ढोका दिन यस्तो भन्यो तिमी बिना मरिजान्छु भन्यो हजुर खै त अहिले त तपाईँको 8 महिनाको यी बच्चा पेटमा बच्चा छ यसलाई जन्माउनु पर्छ तर उसको सबै साथीपन मन रहेछ तर मेरो जस्तो अब बच्चाकै मुख हेरेर भए पनि बाँच्छु अब त्यसलाई म वास्ता गर्दिनँ भुल्ने कोसिस उसले त मलाई भुलेर गयो म नि भुल्ने कोसिस गर्दैछु तर नि अब बहिनी अब नेपाल त आइपुगौँ अब 1 घन्टामा हामी नेपालै आइपुग्छौँ होइन अब सिलगढीदेखि त 1 घन्टा मात्रै लाग्छ यता काकरीभित्र आउनुको लागि होइन तर अब तपाईँको मान्छे नै छैन नि त त्यो कहाँ गएर बस्नु त्यो पो मलाई चिन्ता लाग्यो क्या अरूभन्दा नि कसैले अब देश विदेशमा कसैले 1 रुपियाँ 5 रुपियाँ सहयोग गऱ्यो भने त त्यसको वातावरणमा पनि हामी मिलाउने थियौँ हुन त मनकारी हुनुहुन्छ धेरै अहिलेसम्म चाहिँ मानवता हराएको छैन अहिलेसम्म चाहिँ पीडितलाई धेरै सहयोग मेरो देवेन्द्र लिम्बू भनेर चाहिँ पठाइरहेको हुन्छन् ती जो अहिलेसम्म चाहिँ नराम्रो सोच्ने मात्रै छैन राम्रो सोच्ने मान्छेहरू पनि छ क्या विदेशमा नेपालमा सम्पूर्ण देश विदेशमा छन् किनभने भावना अझै हराएको छैन मान्छे देउता छन् अझै पनि पहिला पनि नै मान्छे नै देउता थिए मान्छे नै राक्षस थिए तर पनि छ अझै तपाईँलाई कतै सहयोग गऱ्यो भने तपाईँलाई यस्तो होइन जन्मिनु आँटेको न्यानो यसो यस्तो ठन्डीमा है कपडाहरू किन्नु त सक्छौँ तर तपाईँसँग त छैन नि हजुर मसँग त 1 रुपियाँ छैन के हो यो लाउनु भएको सुन हो होइन दादा यो नक्कली हो नक्कली हजुर 10 रुपियाँमा किनेको मैले ए अब तपाईँसँग त यो कपडा भाइ केही छैन हजुर केही पनि छैन दादा केटीसँग छ क्या सुरुदेखि केटीसँगै छ यो केटीसँगै छ फोन उठाउँदै जब स्कुल जान्छ न उसै टाइममा फोन गर्छ अब गर्दैन जब केटीसँग छ क्या यो सन्डे सन्डे जहिले फोन अफ गर्छ हो जब यो स्कुल जान्छ न 9 बजे अनि मात्रै स्कुलबाट फोन गर्छ नभए रुमबाट कहिले गरेन स्कुलमा चाहिँ के गर्छ स्कुल पढाउँछ नि त अहिले स्कुल पढाउने मान्छेले यस्तो गर्छ र स्कुल पढाउनु जानु अगाडि गाजा 2 चोटि बनाएर खान्छ अनि जान्छ गाजा स्कुलबाट आउँछ फेरि गाजा खान्छ गाजाको यो खुडी खान्छ गाजाको त्यो चोप हुन्छ न यति हुन्छ 1800 भन्छ आएसी होइन तपाईँले त बेच्नु लागेको त होइन कतै खै दादा पहिला त राम्रै भन्थ्यो अनि उस उनीहरूको उनीहरू उठाएको बोल्नु भन्थ्यो कि मम्मीसँग यसलाई म रेलबाट हुटेर मारिदिन्छु भन्थ्यो कहिले कसरी रेलबाट हुट्याएर मारिदिन्छु भन्थ्यो क्या मलाई तपाईँलाई अस्ति फोनमा चाहिँ यस्तो भन्दै थियो क्यारे उसको मम्मीलाई मम्मी त्यसलाई घरबाट निकालिदिए म यहाँ राम्रो केटी बिहे गर्छु
अनि फेरि भने सासूले त्यस्तो गर्नु हुँदैन, यस्तो बेला केस लाग्छ भने, अनि तिन महिना बच्चा हुन्छ अनि चाहिँ घरबाट निकाल्दैन यस्तो भन्यो। अनि म झन् मेरो बाँच्ने आँसै मरेको, अनि मैले म दाजुलाई फोन गरेको, दादा मलाई निकाल्नु भने फोनै उठाउँदैन, यस्तै हो दादा उठाउँदैन कसैको बाटो, एकदमै यो नम्बर मोबाइलमा सब चेक गर्छ कहाँबाट आयो कसको नामबाट आयो सबै चेक गर्छ। के चाहिँ पढाउँदैछ यस्तो गाँजे यस्तो डबल डिग्री त के काम त नि? ट्रिपल डिग्री हो त दादा, ट्रिपल डिग्री, डबल डिग्री छोड्नु न। अनि त्यस्तो मान्छे तपाईँले मेरो विचारमा त्यत्रो, अनि कसरी तपाईँले के अरे सोचेर तपाईँ जानुभयो हो उसकोमा भन्दा ट्रिपल डिग्री भएको मान्छे? सबै झुटो बोल्छ क्या दादा, एकदमै झुटो बोल्छ। कतिजनासँग बिहे गर्यो अरे? पहिला एकजनासँग गरेछ, त्यो 11 वर्ष लागेर छोड्दैछ। कहाँको रहेछ त्यो? फिलिपिनको केटी, फिलिपिन्स केटी, हजुर। अनि त्यस पछाडि फेरि अर्को दार्जिलिङ बिहे गरेछ, त्योसँग घरमा ल्याएर 3 दिन राखेछ, अनि बाहिर बाहिर उता के बेङ्गलोरतिर बसेछ बाहिर बाहिर 1 साल 1.5 साल फोनमा 1 साल, अनि फेरि पछि बाहिर बाहिर लुकी लुकी 1 साल रहेछ। केटीको बुढा चाहिँ एउटा बाहिर रहेछ, अमेरिका गएको रहेछ, अनि उसको छोरा नि एउटा भएको, अनि बुढा पछि फेरि लग्यो त्यसलाई। त्यसको बेच बिखन पो गर्छ क्या? खै दा त्यो त मलाई थाहा छैन, केटीहरूको चाहिँ एकदमै क्रेजी। अनि उता म ड्युटी गर्थेँ जहाँ, त्यहाँ एउटा म्याम थियो 40 वर्ष जति बुङ्लाको बुढी बुढी थियो क्या, पिटिआई भनेको चाहिँ खेलहरू खेलाउने केटी क्या, त्यो केटीलाई मेरै अगाडि म्यासेज लेखे आई लभ यु म्याम त्यस्तो भन्यो। मैले कति, अनि त्यो म्यामले चाहिँ भन्यो सर के बोल्छ तेरो बुढी भयो भाइ त्यस्तो भन्यो। एकदमै कति सेलेरी खान्छ पढाउँदाखेरि? 25-30 आइसी 25 दिन्छ, 20 पहिला त थोरै थियो दादा, 50 थियो। त्यस्तो मान्छेसँग अनि कसरी तपाईँको घरमा चल्छ कसरी थाहा भयो त तपाईँलाई? मैले त सोचेँ युजिङमा मात्रै लग, हजुर सासूलाई एकदमै धेरै, अहिले पनि ड्युटी गएको छ सासूलाई नि पैसा द घाँटी दबाएर 1 लाख रुपियाँ छिनेर गयो, मार्छु भन्यो घाँटीमा पक्रियो, अनि 2 लाख मागेको थियो सासूले दिएन, त्यस पछाडि पुलिस चौकी गयो सासू, अनि फेरि 1 लाख रुपियाँ दियो पुलिसले, 1 लाख दिन्छ भन्यो, अनि गयो गएपछि फेरि मेरो किडनी बेच्छु पैसा पठाउने पर्छ नत्र भने म किडनी बेच्छु भने सासूको आमाको मन न आमाले फेरि पठाइदियो 20,000, उसकोबाट फेरि म भाटै खाएको छैन भोक भोक किनेको छु भन्यो फेरि 8,000 पठाइदियो, अनि अस्ति पर्सि फेरि म भात खाने पैसा छैन भने तँ चाहिँ दिनदिनै मासु भात खान्छस् घरमा म चाहिँ भोक किनेको छु भने फेरि 5,000 पठाइदियो। आमाले छोरालाई, आमाले जग्गा बेचेको पैसा, आमाले हाटको सुन बेचेर पनि पठाइदियो पैसा, हाटमा आमाको हाटमा सुनको चुरा थियो त्यो बेचेर। त्यस्तोले चाहिँ के चाहिँ पढाउँछ त स्कुलमा तपाईँलाई कस्तो लाग्छ के पढाउँछ? पढाउँछ नि दाइ के गर्नु, पढाउँछ कि के भन्नु, म कति लुकाएँ मैले स्कुलमा जाँदाखेरि, यस्तो पढेको मान्छे यस्तो नगर्नु, बच्चालाई के सिकाउनुहुन्छ यस्तो चुरोटहरू खाएर नजानु भने। एउटा रक्सीको नाम हुन्छ के अरे म्याकडोल, म्यागजिन कि म्याकडोल मलाई त थाहा छैन, म त कहिले खाँदिनँ यो रक्सी खाने जहिले, अनि मलाई कुट्ने ढोका बन्द गरेर मलाई कुट्यो, कुटेपछि अनि पछि 1 घन्टा जति मलाई मारेँ, अनि म बिम्जिएर मैले प्रिन्सिपल सरलाई फोन गरेँ हजुर, अनि त्यस पछाडि हजुर चोटै चोट मोबाइलमा सबै फोटोहरू पनि छ प्रमाण, अनि उसको बाद मैले प्रिन्सिपललाई फोन गरेपछि प्रिन्सिपल सरले आएर ढोका हाने, 4 जना सर आए, 4 जना सरको अगाडि उसले काँसको झ्याल थियो त्यहाँ मुटकी मार्यो, अनि उसको हात काटेको, अनि मम्मीलाई फोन गरेर सर उसले मलाई हात काट्यो भनेर भन्यो। तपाईँको नाम सर राई हो? हजुर, अनि एउटा पिटिआई सर हुनुहुन्थ्यो, अनि त्यो सरले उसकै पैसा लगाएर हस्पिटल लग्यो उपचार गर्यो, उसले सबै भनिदिन्छ यो गर्यो भने, अनि उसले चाहिँ भन्छ सर उसले गरेर मेरो जागिर गयो अरे, उसले गाजा खान्छ जागिर जान्छ अनि मलाई जागिर गयो भन्छ। जागिर पनि गयो त्यतिखेर? त्यस पछाडि आफै छोड्यो जागिर, लाजु भयो नि त अब त्यस्तो घर लफडा गएपछि त सबैले थाहा पाए गाजा खान्छ भनेर बच्चा डरी सर गाजा खान्छ भने। दर्शकबिन एउटा चेलीले सहनै नसक्ने, जहाँ चाहिँ अघि नै पहिलो भिडियो पनि भनेको थियो बहिनीले, जस्तै छोरी मान्छे जन्म भएपछि पराई घरमा कसैको घरमा त जानै पर्छ विवाह गरेर, विवाह गरिसकेपछि त्यो छोरा मान्छे कस्तो छ भनेर उसको मुटुभित्र उसको दिलभित्र चाहिँ पस्नु सकिँदैन है। जब विवाह गरिसकेपछि जब सबै बिग्रिन्छ हाम्रो जिन्दगी तब मात्रै थाहा पाउँछ है भनेर भनेको थिए बहिनीले, साँच्चैकै हो? हजुर एकदमै हो दाइ। कस्तो हो भन त? एकदमै नराम्रो, अब कसैको मनमा दिलमा पस्न सकिँदैन रहेछ, बुझेर एकदमै बिहे गर्दाखेरि गर्नु, बुझेर पनि त अब त्यो मान्छे यति को हुन्छ भने थाहा हुन्छ त तपाईँलाई, अन्दाज हुन्छ सुरुमा दाइ? एकदम विवाह गर्दा थाहा हुन्छ तपाईँलाई? हजुर चेली जस्तै तपाईँहरू केटी मान्छे छोरी मान्छे थाहा हुन्छ? हुँदैन दाइ एकदमै। अब तपाईँ के भन्न चाहनुहुन्छ त यस विषयमा? सबैलाई भन्छु एकदमै बुझेर मात्रै,
अन्धो मायामा नफस्नु यही भन्छु, मेरो जस्तै हालत हुन्छ भन्छु। अब तपाईँको मम्मीलाई पनि अब नेपाल निस्केर फोन गर्नुपर्ने हुन्छ होइन, तपाईँले अब के गर्ने त नेपालमा निस्केर के गर्ने त? दादा केही सोच्न सकेन, म त केही सोच्नै सक्दैन, भन्नै सक्दैन। दर्शकबिन उहाँलाई एकदम अप्ठ्यारोमा परिरहेको छ है, यस कारणले उहाँसँग पैसा पनि छैन, उहाँको विभिन्न कुराहरू त राख्दैछौँ हामीले होइन, तर पनि चित्तै बुझ्दैन कि उहाँको जिन्दगीमा यस्तो मोड आएछ कि अब नेपालमा आएर पनि के गरोस्। एकचोटि तपाईँको मम्मीलाई कल गर्दा के भन्छ होला? मम्मी त खोइ के भन्नुहुन्छ, बुढो बुढी भइसक्नु भएको छ। मम्मीलाई बुबा पापा पनि त्यस्तै बुढो हुनुभएको छ, के भन्ने, पापा मम्मीलाई भन्ने बाटै छैन। अब नेपालको नम्बर फोन आयो भनेर फोन उठाउँदैन तपाईँले सिनाउने? कसैकोबाट उठाउँदैन दाई, जति पनि मैले चिनेको मेरो साथीहरूबाट मैले फोन गर्नलाई उठाउँदैन, यस्तै गर्छ, मलाई नि ब्लक राखेर कोही चाहिँदैन भन्छ। अब जिन्दगी त यस्तै भयो कि अब यो बच्चाको लागि पनि तपाईँ जिउनु पर्ने हुन्छ होइन। तपाईँको कोही साथीहरू छ त्यस्तो तपाईँलाई हेल्प गर्ने? कोही पनि छैन दाई, म त इन्डियाको अब सबै मेरो साथीभाइ दाजुभाइ दिदीबहिनी सबै यो भयो, पढाइ भयो, पढाइ भयो हजुर। अब कसरी जन्म दिनुहुन्छ त है बच्चालाई, त्यही पो म छक्कै परेँ क्या, अब के गरेर दिनुहुन्छ त? अब तपाईँ माइती घरमा पनि जानु जाँदिन भन्छ कि जाने हो? नै दाई म जाँदैन, दादाहरूले मलाई नराम्रो गर्नुहुन्छ, दादाहरूले भनेको मानेन, म कसरी जाने? अब दादाहरूले मलाई बोलाउनु हुनु भएको छैन अहिलेसम्म, दादा भाइहरूले गल्ती त मेरो के भने त तपाईँले सुरुमा नजा भनेको थियो दादाहरूले, पहिला जे भयो भयो, अब नजा नगर, राम्रोसँग दोकान गर्ने भए पनि गर, बाहिर जाने भए पनि जाऊ भन्नुहुन्थ्यो, लास्टमा यसको मायामा परेर अब यस्तो भयो। मम्मी बुवाले नै अब मम्मी पापाले नि सम्झाउनु भएको थियो, कति सुनेन के भनेर सम्झाउनु भयो? मम्मी पापाले भन्नुहुन्थ्यो नजा ती टाढा भनेर, मम्मी पापालाई चाहिँ भनेन, मम्मीले भन्नुहुन्थ्यो, मम्मीलाई मैले सोधेको थिएँ पहिले जे कुरा मम्मीलाई सोच्नुहुँदा, मम्मीलाई मैले सोधेको थिएँ, मम्मीले भन्नुभएको थियो तर नजा दुःख पाउँछस् भन्नुहुन्थ्यो, साँच्चीकै पायो, साँच्चीकै पाउँछ, एकदमै मम्मीलाई मिस गर्छु। अब तपाईँको दाई भाइले त्यत्रो सम्झाएको छ तपाईँलाई, त्यत्रो इन्डियामा नजानु, त्यो के अरे गान्तोक के अरे कलकत्तामा नजानु भनेर भनेको रहेछ, तपाईँको दाई भाइले कति सम्झाएको छ, आमा बुवाले सम्झाएको छ, अब तपाईँको दाई भाइको गल्ती हो कि आमा बाबाको गल्ती हो कि तपाईँको गल्ती हो? कस गल्ती त मेरो हो दाई, अब पढाइ घर जानु छोरीको जात जानै पर्ने हो, अब मैले नि गल्ती गरेँ, अब कर्म हो कि अब के भन्नु, भाग्यको। अब दर्शकबिन तपाईँले सुनिसक्नुभयो यी बहिनीको पीडा देखेर तपाईँलाई कस्तो लाग्यो त तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, यहाँ बहिनीको सम्पूर्ण कुराहरू सियर गरेर सम्पूर्ण चेलीबेटीलाई चाहिँ सेयर गरेर चाहिँ उहाँलाई बाँड्न सक्नुहुनेछ, किनकि उहाँले भनेको छ कि कसै पनि छोरी चेली अर्काको दिलमा नपस्नु होला त्यति सजिलो, र टाढा पनि नजानु होला, म जस्तै यस्तोरी भएर आउनुहुन्छ जहाँ चाहिँ अहिले एक रुपियाँ पैसा पनि छैन, उहाँसँग इष्टमित्र छैन, आमा बाउ छैन, दाजुभाइ छैन, तर पनि हामी एकचोटि कल गर्नेछौँ के भन्नुहुन्छ होइन। तपाईँले लाग्छ दर्शकबिन उहाँको मम्मीलाई म कल गरिदिउँ, उहाँको बुवालाई कल गरिदिउँ, उहाँको दाजुभाइलाई कल गरिदिउँ, म पक्कै पनि तपाईँले कमेन्ट गर्नुहुन्छ होला, कल पक्कै गर्नुपर्छ यस्तो अवस्थामा। तर उहाँले भन्नुहुन्छ मलाई अब माई मारे मेरो बाबुआमाले, मेरो दाजुभाइले माई मारे, किनभने त्यत्रो भन्दा भन्दा म गएँ, यत्रो ठुलो गल्ती भयो मबाट, तर मलाई पाप लाग्यो, र पनि पाप लाग्नुको पछाडि एउटा म छोरी मान्छे भएँ, र छोरी मान्छे भएर जन्मे त्यो नै मेरो चाहिँ ठुलो पाप हो, छोरा मान्छे भएर जन्मेको भए आज यो हुँदैन थियो, छोरी मान्छे भएर जन्मे र जन्मिसकेपछि म पराई घरमा जानै पर्ने हो, गएपछिको ती चाहिँ पापी नष्ट मेरो श्रीमान पर्यो, त्यही भएर मलाई यस्तो भयो भनेर उहाँले भन्नुहुन्छ। अब भन्नुहोस् उहाँको गल्ती हो कि उहाँको कर्मको गल्ती हो, त्यो पनि तपाईँले कमेन्ट गर्नुहोस् है। मलाई लाग्छ हुनु त छोरी मान्छे पराई घर नगइ हुँदैन, कस्तो केटा पाइन्छ, कस्तो घरबारको चाहिँ हुन्छ त्यो पनि थाहा हुँदैन, चेलीबेटीले कमेन्ट गर्नुहोस् है, तपाईँहरू चेलीबेटीहरू हुन्छ कमेन्ट गर्नुहोस् है। र मलाई लाग्छ उहाँको अलिअलि गल्ती तर कर्माको गल्ती पनि होला कि कसो होला कि तपाईँले कमेन्ट गरेर छुट्याउनु होला, त्यो तपाईँकोमा मैले छोडिदिएँ होइन। र उहाँले भन्नुभयो मेरो बाबा मम्मी दाजुको त गल्ती नै छैन, अब मलाई स्वीकार्दैन म किन जानु र भन्नुहुन्छ, तर एकचोटि जाँदा त हुन्छ नि त
के त भयो त सिधै जाने अब यो बच्चा अब तपाईँसँग पैसा सिधै जाँदा भइगयो त नहीं नहीं जाँदैन म जाँदैन दादाहरूले भनेछ दादाहरू बोल्दै बोल्दैन जाँदैन झगडा हुन्छ फेरि मेरो कारणले बाउ आमालाई हुन्छ गाह्रो हुन्छ बुढेसकालमा टेन्सन हुन्छ झनै टेन्सन झन् टेन्सन छ दादाहरू झगडा गर्छ मम्मी पापाहरूसँग अनि त्यो तपाईँको पेटको बच्चा कसरी जन्माउनु त बहिनी त्यो पनि त गाह्रो छ त गाह्रो त्यहीँ बस्छ त पेटको बच्चा पनि त जन्माउनु पऱ्यो त अब के गरेर जन्माउने भन्नु त अब काम पनि गर्न सक्नुहुन्न आठ महिनाको गर्भवती हुनुहुन्छ तपाईँ अब तपाईँको भोलि कि पर्सि निस्किन्छ कि अब नत्र एक महिनापछि त तपाईँको बच्चा त पक्कै निस्किन्छ अब कसरी निकाल्ने हो पैसा पनि छैन एक त तपाईँ काम पनि गर्न सक्नुहुन्न केही पनि विकल्प छैन अब मर्न बाहेक कहाँ जाने के गर्ने केही सोचेकै छैन दर्शक पनि तपाईँहरूले कमेन्ट गरेर छोड्नुहोला म उहाँको बुवा मम्मीलाई कल गर्छु नेपाल पुगेपछि।